बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी हामी यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौं यसको ध्येय भनेकै समाज रूपान्तरण गर्नु हो र समाजका विभिन्न तह र तबकामा कार्य सम्पादन गर्ने व्यक्तित्वहरू आफ्नो कार्यलाई कसरी चुस्त र दुरुस्त ढंगबाट गरेका छन् र चुस्त र दुरुस्त ढंगबाट गर्नका निम्ति के गर्नुपर्छ यो विषयलाई उठान गर्नु हाम्रो दायित्व पनि हो विशेष गरी नागरिकको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको शिक्षा र स्वास्थ्य हो यदि मानिस स्वस्थ भएन भने उसले अरबौं सम्पत्ति कमाए पनि त्यो धनको त्यो सम्पत्ति कुनै अर्थ र औचित्य छैन त्यसैले स्वस्थ जीवन आजको आवश्यकता स्वस्थ जीवन समुन्नत जीवन यो वास्तविक कुरा हो यो यथार्थ कुरा हो विशेष गरी राज्यको स्वास्थ्य क्षेत्र हेर्ने निकायहरू कसरी काम गरिरहेका छन् यो सन्दर्भ आजको विषयवस्तु रहनेछ आज हामीसँग जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख केयर सिंह गोधार हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ आराम बडो महत्त्वपूर्ण कार्यालय सम्हाल्नु भएको छ जनताको स्वास्थ्यसँग सरोकार राख्ने कसरी काम गरिरहेको छ यहाँको कार्यालयले यहाँ कति क्रियाशील भएर लाग्नु भएको छ म आफूले भ्याएसम्म आफ्नो इमान्दारिता पूर्वक आफूले भ्याएसम्म म चाहिँ नि लागिरहेछु जनताको स्वास्थ्यको क्षेत्रमा काम गर्ने भएर यो एकदमै संवेदनशील सेवा पनि हो त्यस मानेले म चाहिँ नि लागिरहेछु म लाग्नु भन्दा पनि मेरो खास जिम्मेवारी यो व्यवस्थापकीय काम गर्ने भएको भएर व्यवस्थापन गर्ने भएको भएर साथीहरूलाई काममा लगाउने सहयोग गर्ने सहजीकरण गर्ने त्यो काम भइरहेछ जस्तै एउटा कुरा केयरजी उठ्छ कि तपाईँहरू जुन दिन हो या कुनै तिथि मिति जे पर्छ नि त्यति बेला मात्र यहाँहरू विशेष गरी झन्डा लिएर होस् या ब्यानर लिएर होस् यहाँहरू जनताको घर दैलोमा पुग्नुहुन्छ तर अरू बेला त्यति चासो दिनुहुन्न जनस्वास्थ्यको त्यति भूमिका रहँदैन भन्ने खालको गुनासो रहन्छ सत्य त के होइन त्यो त्यो यस मानेमा सत्य हुनसक्छ कतिपय कार्यक्रमहरू हामी अभियानको रूपमा दिवसको रूपमा सञ्चालन गर्छौँ त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्दा त्यो दिनमा विशेष कार्यक्रम हुने हुँदा विशेष क्रियाकलाप गर्नुपर्ने हुँदा त्यसमा अलि सक्रिय भयो जस्तो देखिएको त्यो दिन होइन भने हाम्रा नियमित गर्ने काम त हामीले दिनदिनै बिरामी जाँच्ने हाम्रा स्वास्थ्य संस्थाहरूबाट डाक्टरले स्वास्थ्य कर्मीहरूले बिरामी जाँच्ने खोप लगाउने परिवार नियोजनका सेवा दिने पोषणका सेवा दिने लगायतका धेरै सेवाहरू छन् नियमित रूपमा हाम्रो स्वास्थ्य संस्थाहरूबाट त्यो काम चाहिँ नि भइरहेछ हामी आफैले जनस्वास्थ्यले आफै कार्यक्रम सम्पादन गर्ने होइन सेवा दिने होइन हामी कहाँ सेवाग्राही आउनुहुन्न हामी अन्तर्गतका स्वास्थ्य संस्थाहरूबाट जति पनि हाम्रा चाहिँ नि कार्यक्रमहरू छन् त्यो स्वास्थ्य संस्थाहरूबाट सेवाहरू दिने हो त्यसकारण चाहिँ नि हामी त्यो कहिलेकाहीँ झन्डा बोकेर अथवा कहीँ जुलुसमा कहीँ अलि सक्रिय देखिएको बेला भनेको विशेष बेला हो त्यो अन्यथा हामी चाहिँ नियमित गर्ने काम त दिनदिनै गरिरहेका हुन्छौँ मैले खास भन्न खोजेको र बुझ्न खोजेको कुरा के भने चाहे त्यो मलेरिया होस् चाहे त्यो डेङ्गु होस् जुनसुकै रोगका कुराहरू आउँछन् नि लामखुट्टे मारौँ अभियान यहाँहरूले चाहिँ सञ्चालन गर्नुहुन्छ त्यो सञ्चालन गरे मात्र गरे जस्तो मात्र देखिन्छ कि वास्तविक त्यसको निर्मूल गर्ने विषय के हो यतातिर तपाईँहरू केन्द्रित रहनुहुन्न अब यसको यो अब डेङ्गुको मलेरियाको अब यो यसको रोग गराउने हामी भेक्टर भन्छौँ त्यो लामखुट्टे नै हो अब लामखुट्टे प्रकृतिमै भएको एउटा प्राणी हो जीव हो अब त्यो लामखुट्टेले रोगी मान्छेलाई टोक्यो र अर्को निरोगी मान्छेमा लगाएर त्यो जीवाणु सारिदियो भने अर्को मान्छेमा हुन्छ त्यसकारण चाहिँ हामीले के गर्ने कोसिस गर्छौँ भने पहिलो त्यो लामखुट्टेले नटोकोस् भन्ने अब दोस्रो त्यो लामखुट्टेको जनसङ्ख्या कम होस् भन्नेतिर पनि हामी चाहिँ नि काम गर्छौँ अब त्यो लामखुट्टेलाई
निर्मूलै पार्ने भनेको त्यो सम्भव होइन, त्यो सम्भावना छैन। लामखुट्टे निर्मूल कहिले पनि हुन्न, त्यो नेचरमा भएको हो। अब यो प्रकृतिमा अस्तित्वमा आएको चिज हो, अब यो गडले बनाएकै कुरो हो यो सारा सृष्टि। भनेपछि लामखुट्टे पनि सँगसँगै आएको, त्यसकारण चाहिँ नि लामखुट्टे निर्मूलै भन्ने कुरो हुन्न। तर त्यसलाई चाहिँ कम गर्नलाई हामीले प्रयासहरू जारी राख्नुपर्छ। त्यो भने के भने लामखुट्टेहरू फोहोर मैलोमा बढी हाम्रो लिभिङ स्ट्यान्डर्डसँग असाध्यै जोडिएको कुरो हो यो। यदि फोहोर मैलो घर वरिपरि सफा सुग्घर छैन, खाल्टा खोल्टीहरू छन् होइन, जता मनलाई सिसीहरू फालिया छ, प्लास्टिकका भाँडाहरू फालिया छ, टायरहरू जता मनलाई छन्, त्यस्तो ठाउँमा यसले फुल पार्छ र यसको वृद्धि हुन्छ। अन्यथा यसले त्यस्तो ठाउँ पाएन भने, घरै पाएन भने कहाँ गएर बस्छ? अब यो असाध्यै हाम्रो चाहिँ लिभिङ स्ट्यान्डर्डसँग जोडिएको कुरो भएको भएर यो बहुक्षेत्रीय समस्या हो। एउटै स्वास्थ्यले मात्रै गरेर सम्भावना पनि छैन। तर हामी टेक्निकल अफिस भएको, स्वास्थ्यको क्षेत्रमा हेर्ने भएको भएर हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने होइन, लिभिङ स्ट्यान्डर्ड राम्रो हुने जहाँ त्यस्तो जसको इकोनोमिक स्ट्याटस राम्रो छ त्यस्तो ठाउँमा स्वभावैले अब घर वरिपरि सरसफाइ पनि हुन्छ, लामखुट्टे कमहरू हुन्छन्, घरमा जालीसाली हुन्छ, झुलहरू प्रयोग गर्नुहुन्छ। नभएको ठाउँमा सरकारले केही राहत स्वरूप पनि दिने, अनुदान स्वरूप पनि दिने र जनचेतना पनि गर्ने भनेर चाहिँ नि हामीले कार्यक्रमहरू सञ्चालन चाहिँ नि यसरी गर्छौँ। र रोग लागिसकेपछि अब त्यसलाई चाहिँ नि उपचार गर्ने, त्यसको व्यवस्थापन गर्ने काम, जस्तै तपाईँहरूको कार्यालयबाट जुन औषधि वितरण हुन्छ नि हजुर, ती गरिब निमुखा जनताको बिचमा हजुर, अथवा तपाईँहरूको निकायले जहाँ जहाँ हेर्छ हजुर, कतिपय औषधिहरू डेड स्क्वायर भएका, कतिपय औषधिहरू प्रयोगै गर्न नमिल्ने, जो वास्तवमा तपाईँहरूका आधिकारिक व्यक्ति नभएका व्यक्तिहरूले वितरण गर्ने, यो कस्तो प्रणाली हो, कस्तो सिस्टम हो? यो खालको कुरा जनताको बिचमा बढी उठ्ने गर्छ, सत्यता के हो, तपाईँ के भन्नुहुन्छ? त्यो यसो छ, अब हाम्रो अहिलेको हकमा त त्यस्तो एक्सपायर भएर गएको औषधिहरू छैनन्। कुनै कुनै बेला अब माथिबाट यहाँ खरिदबाट भन्दा पनि माथिबाट औषधिहरू यहाँको आवश्यकता भन्दा पनि माथि खरिद गर्ने अनि चाहिँ नि पठाउँदा कहिलेकाहीँ चाहिँ नि धेरै हुन जाने कारणले त्यो समस्या अलि अगाडिको समस्या हो, अहिले आएर यो समस्या चाहिँ नि छैन। र कहिलेकाहीँ औषधि भने फेरि कस्तो कुरा हो भने यो जीवन मरणसँग सरोकार राख्ने चिज भएको भएर औषधि कुनै कुनै रोगको लागि हामी चाहिँ नि त्यस्ता लाइफ सेभिङ ड्रगहरू छन् जुन हामी राखिराख्छौँ, आवश्यक पर्यो त्यस्तो बिरामी आयो भने प्रयोग गर्छौँ त्यो लाइफ सेभिङ औषधि, जो यदि त्यस्तो बिरामी आएन भने एक्सपायर पनि हुनसक्छ। त्यो धेरै कम यस्तो चाहिँ नि औषधिहरू, तर सबै औषधिमा त्यस्तो हुन्न। लाइफ सेभिङ औषधिहरूमा अब हामी चाहिँ नि जस्तो इन्फ्लुएन्जाको कुरो गर्नुहुन्छ भने, इन्फ्लुएन्जा यदि भयो भने हामी त्यसको तयारीको अवस्थामा त रहनु पर्यो, तर त्यो हुन्छ जो भन्ने ग्यारेन्टी त छैन। फेरि यदि भएन भने त्यो तयारी अवस्थामा रहेको औषधि एक्सपायर पनि जानसक्छ, इन्फ्लुएन्जा आउटब्रेक भएन भने त्यस्तो केसमा हुनसक्छ। अन्यथा हाम्रो एउटा म्यानेजरियल कारणले अहिलेको अवस्थामा लापरवाहीको कारणले त्यसरी एक्सपायर चाहिँ नि भएको अवस्था अहिले चाहिँ नि छैन, र फेरि अयोग्य मान्छेहरूले औषधिहरू वितरण पनि त्यसरी गर्नुभएको छैन। हाम्रो हेल्पर्समा स्वास्थ्य कर्मीहरूले गर्नुहुन्छ, अस्पतालमा डाक्टरहरूले गर्नुहुन्छ, यसरी चाहिँ त्यो औषधिहरू वितरण भइरहेछ। जस्तै तपाईँहरूको सँग रिलेटेड सम्बन्धित जति पनि हेल्थ फोर्सहरू होस् अथवा अस्पताल होस्, त्यहाँ काम गर्ने डाक्टरहरू हजुर निजी क्लिनिकमा दौडिरहेको चाहिँ उदाहरणहरू हामी देख्छौँ कि यो तपाईँहरू अलिकति अङ्कुश लाउन नसकेर हो, या तपाईँहरू स्वतन्त्र छोडिदियो भने काम गर्ने अझै क्षमता वृद्धि हुन्छ भन्ने तपाईँहरू चाहेर हो, यो गर्न मिल्ने कुरा हो? होइन, यो चाहिँ गर्न मिल्ने कुरा होइन, एकदम जनताको बिचमा छौँ हामी यति बेला, हो यो लाइफ पनि जाँदैछ क्या, लाइफ जनताको बिचमा छौँ, जनताकै बिचमा हामी चाहिँ जाँदैछौँ। अब वास्तवमा चाहिँ यो के छ भने,
डाक्टरहरूले यो ठुलो समस्या यो चाहिँ नि हाम्रो लेभलबाट समाधान हुने समस्या पनि हैन यो एउटा राष्ट्रिय समस्या हो यस बारेमा ठुला ठुला छलफलहरू पनि भइसक्यो अनि ठुला ठुला नीतिहरू पनि बनेका पनि छन् अब डाक्टरहरूलाई मनग्य उहाँहरूलाई सुविधा दिएर बाहिर क्लिनिकमा चाहिँ नि नजानी गराउने अनि चाहिँ अस्पतालमै सेवाहरू दिने अथवा अस्पतालमै पेइङ क्लिनिकहरू खोल्ने र त्यहाँ आएको बिरामीलाई सामान्य शुल्क लिएर त्यहीँ जाँच्ने अस्पताल टाइमभन्दा बाहिरी समयमा सरकारी टाइमभन्दा बाहिरी समयमा त्यो खालका कुराहरू पनि भएको थियो त्यसले पनि कन्ट्रोल गर्न सकेका छैन अझै पनि तपाईँले भने यो एकदमै जेन्युन चाहिने समस्या अझै पनि यो यथावतै छ र अब डाक्टरहरूलाई सुविधाहरू बढी दिएर क्लिनिकमा चाहिने नजानी गराउने र उहाँहरूले अस्पतालमै सेवा गर्नुपर्ने भन्ने खालको कुराहरू यो चाहिँ नि छलफलमा पनि आइरहेछ कतिपय पोलिसीगत कुराहरू पनि भएको छ नियममा पनि आइसकेको छ तर यसलाई कार्यान्वयन गराउन सकेको अवस्था अझै पनि छैन यो चाहिँ नि राष्ट्रिय एउटा ठुलो एउटा समस्या हो अब योलाई सरकारले यो समस्या समाधान गर्न सरकार क्रियाशील किन बन्दैन खास होइन क्रियाशील नबनेको होइन मैले भनिहालेँ पेइङ क्लिनिकका कुराहरू पनि लिएर आएकै हो अरू पोलिसीहरू पनि थुप्रै बनेका हुन् अनि अनुगमनलाई पनि अब वीर अस्पतालमा स्वयं मन्त्रीहरू गएर पनि अनुगमन गर्ने सचिवहरूले पनि गएर अनुगमन गर्ने अरू ठुला केन्द्रीय अस्पतालहरूमा पनि भएकै हो अनि चाहिँ नि सुविधाहरू वृद्धि पनि भएकै हुन् डाक्टरको लागि चाहिँ नि अब भर्ना सुरुमै भर्ना हुँदाखेरि अलि माथिल्लो अरू सामान्य पढाइभन्दा माथिल्लो पदमा चाहिँ नि लिनुपर्छ माथिल्लो तहमा भनेर त्यो सुविधा पनि दिएकै हो यति हुँदा हुँदै पनि अझै यो समस्या समाधान हुन सकेका छैन क्लिनिकमा धाउने चलन अहिले पनि छ अब यसको पछाडि धेरै कारणहरू छन् अब यो कुरो सरकारले चाहँदा चाहँदै पनि रोक्न नसकेको यथार्थता चाहिँ हो अब डाक्टर साहबहरूले पनि यसलाई मनन गरेर अब यो कुरोलाई सबैको सहयोगले मात्रै समाधान चाहिँ नि हुन सक्ला अहिलेको अवस्थामा यो चाहिँ नि समस्या छ अब तपाईँहरू विगत वर्षमा पूर्ण खोप जिल्ला भनेर घोषणा गर्नुभयो हजुर कि साँच्चै अति विपन्न वर्गका नागरिकका सन्ततिहरू जो जन्मदै छन् जन्मे हजुर तिनीहरूको पहुँचसम्म यो परिपाटी पुगेकै हो तपाईँहरू भएरै घोषणा गर्नुभयो होइन त्यो अवस्थामा हामी भएरै घोषणा गरेका हो यो कस्तो हो भने पूर्ण खोप भन्ने हामी जुन दिन हामीले पूर्ण खोप घोषणा गऱ्यौँ त्यो दिनसम्म त्योभन्दा अगाडिका बालबालिकाहरूले अब त्यो उमेर समूहका बालबालिकाहरूले पूर्ण खोप ल्याएछ कि ल्याए होइन भनेर हामीले सर्वेक्षण गर्ने हो घर धुरी सर्वेक्षण गरेर हाम्रा स्वयंसेविकाले स्वास्थ्य कर्मीहरूले र माथिबाट अनुगमन गरेर त्यो अनुसारको यदि सम्पूर्ण त्यो उमेर समूहका बच्चा बच्चीहरूले खोप यदि चाहिँ नि लिइसक्नु भएको छ भने त्यो पोइन्टमा त्यो घडीमा त्यो समयलाई हामीले पूर्ण खोप घोषणा गर्ने हो त्यस पछाडि फेरि नयाँ बच्चाहरू जन्मिन्छन् त्यस पछाडि फेरि नयाँ बच्चाहरूलाई छुट्न पनि सक्छन् ती बच्चाहरू खोप हामी चाहिँ नि नियमित खोप कार्यक्रम अन्तर्गत हामीले चाहिँ नि हाम्रा गाउँ गाउँमा हाम्रा खोप केन्द्रहरू 200-300 खोप केन्द्रहरू छन् सेसनहरू 300-400 सेसनहरू हाम्रो चाहिँ नि चल्छ गाउँ गाउँमा खोपको पहुँच छ तर अब त्यहाँको कल्चरल बिलिफ भ्यालुको कारणले थुप्रै अरू रिलिजियस कारण पनि हुनसक्छ अरू चाहिँ नि गरिबी अशिक्षाका कारणहरूले अझै पनि हाम्रा ती खोप केन्द्रहरूमा सम्पूर्ण बच्चाहरू नआउने गरेको कहीँ कतै त्यो यथार्थतालाई मध्यनजर गरेर हाम्रा स्वास्थ्य कर्मीहरू हाम्रा स्वयंसेविकाहरू घर घरमा गएर छुटेका छन् भने उनीहरूलाई खोप लगाइदिएर त्यो सुई लगाइदिएर अनि चाहिँ पूर्ण खोप चाहिँ हामी घोषणा गरेका हो र अहिले हामी यो वर्षै पछि सुनिश्चितता पूर्ण खोपको सुनिश्चितता पनि गर्छौँ त्यही अनुसार नै घर घरमा गएर हामी सुनिश्चितता गर्छौँ अब एउटा महत्त्वपूर्ण विषय यहाँसँग राज्यले संविधानले यो जुन तह तिन तह छ मुलुक हजुर अब स्वास्थ्य हेर्ने अधिकार स्थानीय तहलाई दिने हो भन्ने घोषणा भइसकेको छ
अब श्रावण एक गतेबाट यसलाई पूर्ण लागू गर्ने भन्ने कुरा नि उठिरहेछ एकदम तयारी के छ सम्भव कस्तो छ परिस्थिति के छ के गरिराख्नु भएको छ यहाँ अब हामीले गर्ने भनेको हाम्रो अहिलेसम्म हामीले जिल्लाले अब यो जिल्ला अन्तर्गतका सम्पूर्ण स्वास्थ्य सेवाहरू हामीले सञ्चालन गर्थ्यौँ जिल्लाले एउटा व्यवस्थापकीय काम गर्थ्यो भने अन्तर्गतका स्वास्थ्य संस्थाहरूले स्वास्थ्य सेवा डेलिभरी गर्ने काम गर्नुहुन्थ्यो अबका दिनमा अब देशमा परिवर्तन आयो सङ्घीय गणतन्त्रात्मक राज्य प्रणालीमा हामी गइसकेपछि अब जिल्लाको कन्सेप्ट अब हराउँदै लैजाने र अब चाहिँ नि तिनवटा सरकार भइसकेपछि पालिका स्थानीय तह प्रदेश र सङ्घले केन्द्रले अब चाहिँ नि यो स्वास्थ्य सेवा प्रवाह गर्ने जिम्मेवारी बाँडफाँड गर्ने कसले कुन लेभलको स्वास्थ्य सेवा दिने कसले कुन लेभलको स्वास्थ्य सेवा दिने भनेर संविधानमा पनि यकिन भइसकेको कुरा हो त्यो अनुसार कानुन पनि बनिसकेका छ र अब कतिपय स्थानीय तहहरूमा प्रदेशमा पनि अब हाम्रो यो नियम नियमावली बनाउने निर्देशिकाहरू बनाउने क्रम चाहिँ नि जारी छ अब हामी जिल्लाले सम्पूर्ण भौतिक रूपमा हाम्रा सम्पूर्ण हाम्रा स्रोत साधनहरू हाम्रो म्यान पावरहरू हामी चाहिँ नि हस्तान्तरण गर्ने कतिपय गरिसक्यौँ कतिपय गर्ने अवस्थामा छौँ र हाम्रा आफ्ना अनुभव पनि जिल्लामा ठुलो 30-40 वर्षको अनुभव पनि थियो अब त्यो अनुभव पनि हामीले क्रमिक रूपमा उहाँहरूलाई पा स्थानीय तहलाई ट्रान्सफर गर्ने हस्तान्तरण गर्ने प्रक्रियामा छौँ र गरिरहेछौँ अब कतिपय कुराहरू ढिलासुस्ती चाहिँ नि अवश्य भएछन् कतिपय केन्द्रमा केन्द्रबाट निर्णय छिटो छरितो नहुँदा पनि समस्याहरू आछन् र कतिपय हाम्रो स्थानीय तहमा ती हाम्रा अनुभवहरू हाम र उहाँहरूले जिम्मेवारी लिने कुराहरूमा पनि कतिपय ढिलासुस्ती हुन गइरहेछ यो चाहिँ नि स्वाभाविकै पनि हो यो नयाँ सिर्जना गर्दा यो समस्याहरू पनि आउँछ हामीले आशा राखौँ क्रमिक रूपमा यो सबै समाधान हुन्छ अब यो जिल्ला जनस्वास्थ्य कार्यालय त भूमिका विहीन भन्ने भयो त जिल्ला जनस्वास्थ्य कार्यालय अब अहिलेसम्म अब अझै पनि निर्णय भोलि सकिन्छ अझै निर्णय भएको छैन अब हामीलाई जानकारी केही पनि आएन अब यो केन्द्रीय सरकारले निर्णय केन्द्रले गरेर पठाउने कुरा हो अब भूमिका विहीन जिल्लाको संरचनागत हिसाबमा भन्दाखेरि हामीले जुन भूमिका निर्वाह गर्दै आइरहेका थियौँ अब त्यो भूमिका पालिकाले स्थानीय तहले गर्ने कतिपय भूमिका उसले प्रदेशले गर्ने तर त्यो जनस्वास्थ्य भन्ने सेवा त रहिजो राख्छ संरचनागत परिवर्तन मात्रै के छ केयर सिंहजी जुन अधिकार तहलाई दिँदाखेरि हुन त अहिले जनस्वास्थ्य कार्यालय हेर्दा पनि राम्रोसँग हेरेन भन्ने खालको गुनासो उठिरहेको बेलामा कतिको समयमित भएर कार्य सम्पादन होला तपाईँलाई के लाग्छ अब यही छ सबभन्दा मुख्य कुरो के हो भने संरचना परिवर्तन हुँदैमा सबै समाधान हुन्छ भन्ने कुरो भएन हाम्रा संस्कारहरू यदि यथावत रहिराखे भने हाम्रा सोच विचार हाम्रा प्रवृत्तिहरू यथावत रहिराखे भने बाहिरको संरचना परिवर्तनले धेरै अर्थ राख्दैन जसरी सिसी परिवर्तन हुँदैमा सिसीभित्रको पानी परिवर्तन नभए जस्तै तपाईँको सिसीभित्रको पानी भनेको हामी संस्कार हो हाम्रो सोच हो हाम्रो विचार हो हाम्रो प्रवृत्ति हो यदि त्यो प्रवृत्तिमा परिवर्तन आएन भने परिवर्तन पनि सामान्य होइन यो चाहिँ नि अलि सिग्निफिकेन्ट चेन्ज चाहिँ नि हुन जरुरी छ यदि आएन भने संरचनागत परिवर्तनले मात्रै हुनेवाला त केही छैन तथापि देशमा यत्रो चेन्ज चाहिँ नि आयो यत्रो जनसङ्घर्षले एउटा चाहिँ नि एउटा जन जनताको चाहनाले आएको यो सङ्घीयताले चाहिँ नि राम्रो काम गर्छ अब जनताको थुप्रै अधिकारहरू जनताका सेवाहरू घर दैलोबाट नै समाधान हुन्छन् सेवा पाउँछन्
अब तीनटा सरकार भइसकेपछि भन्ने जुन धारणा कन्सेप्ट छ त्यो अनुसार यदि हाम्रो सोच राम्रो भएर हामीले चाहिँ नि राम्रोसँग कार्य सम्पादन गर्यौँ भने आफ्नो कर्तव्य र जिम्मेवारीको बोध भयो भने खालि अधिकारको मात्रै बोध भएर भएन हामी धेरै अहिले अधिकारको खोज मात्रै गर्ने कर्तव्य आफ्नो नगर्ने संस्कारबाट ग्रसित भइरहेछौँ यदि यसमा परिवर्तन भएर हामीले आफ्नो कर्तव्य पनि गर्नुपर्छ भन्ने संस्कारको विकास हुँदै गयो भने पक्कै पनि परिवर्तन आउँछ जनताको मुहार चेन्ज हुन्छ जनताका समस्याहरू समाधान हुन्छ र जनताको चाहिँ नि जीवनशैलीमा परिवर्तन हुन्छ देश चाहिँ नि समृद्धशाली हुन्छ त्यसकारण संस्कार परिवर्तन हुन जरुरी छ एकदमै अन्त्यमा छौँ हामी हजुर अन्त्यमा छौँ कहिले पानी पर्छ कहिले घाम लाग्छ एकदम अहिलेको मौसम हो पानी पर्यो भने पनि गाह्रो एकैछिन घाम लाग्यो भने पनि शरीरबाट पसिना निकाले मानिस बडो गाह्रो भइरहेको हुन्छ दुःख पाउँछ यस्तो परिस्थितिमा यत्रो जिल्लालाई हेर्ने जनस्वास्थ्य निकाय के गर्दैछ र यसले वास्तवमा आम समुदायलाई के भन्न चाहन्छ र तपाईँ त्यसको प्रतिनिधित्व गर्नुभएको छ यो टेलिभिजन मार्फत बुद्ध टिभी मार्फत तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा अब अन्त्यमा म चाहिँ नि के भन्न चाहन्छु भने अब यो स्वास्थ्यको क्षेत्रमा म काम गर्ने भएर बढी स्वास्थ्यमै कन्फाइन भएर म चाहिँ नि कुरो गर्न चाहन्छु देशमा चाहिँ नि परिवर्तन आएछ परिवर्तन संरचनागत परिवर्तन न हो यो पहिला युनिटरी सिस्टम थियो अब चाहिँ नि फेडरल सिस्टम भयो तिन तहको सरकार भयो यो तहगत यो संरचनागत परिवर्तनले मात्रै मुलुकमा समाधान गर्ने होइन त्यो संरचनामा काम गर्ने त उही तपाईँ हामी हो हिजो युनिटरी सिस्टममा पनि हामीले जो काम गरे हो तपाईँले जो काम गरे हो ती नै हाम्रा नेताहरूले नै काम गरे हो अब यो संरचनागत जुन परिवर्तन भएर तिनवटा सरकार भए यो फेडरल सिस्टममा पनि गर्ने त हामीले नै हो अब हाम्रो यदि संस्कारमा विचारशैलीमा प्रवृत्तिमा परिवर्तन आएन भने यसले धेरै अर्थ राख्दैन त्यसकारण हामी जनता बहुत सचेत हुनुपर्छ हामीले हामी आफैले पनि जनताले पनि पहिलो आफ्नो अधिकारको कुरो मात्रै होइन कर्तव्य पनि जनताकै लेभलबाट जनताका पनि थुप्रै कर्तव्यहरू छन् जनताले पनि गर्नुपर्छ स्वास्थ्यको हकमा भन्नु पर्दा स्वास्थ्य आफ्नै हो आफ्नो स्वास्थ्यको रेखदेख पहिलो आफैले गर्नुपर्छ घर अस्पताल हो अभिभावक डाक्टरहरू पहिलो त्यहाँ अब त्यस पछाडि हामी स्वास्थ्य कर्मीहरू कर्मचारीहरू पनि इमान्दारीपूर्वक जनताको सेवकको रूपमा सेवा दिनुपर्छ र नेताहरूले पनि निष्पक्ष भएर एउटा प्रणाली बसालेर काम गर्दै गयो भने यो देशले मुहार परिवर्तन महत्त्वपूर्ण समय दिनुभयो महत्त्वपूर्ण विषयमा हामी छलफल गऱ्यौँ लाभदायक पनि थियो त्यो कुरा यसका निम्ति यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु हस् मलाई यहाँ बोलाएर आफ्ना विचारहरू यो स्वास्थ्य सम्बन्धी सन्देशहरू प्रवाह गर्ने जुन अवसर दिनुभयो यो मिडिया लगायत तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामीले कुराकानी गऱ्यौँ जिल्ला जनस्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख केहर सिंह गोदारसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार